एकछिनको लागि मान हामीले ओलीलाई सरकारलाई हटाउने प्रस्ताव राख्यौं, त्यो प्रस्ताव फेल भयो भने के हुन्छ? फेल भयो भने त एक वर्षमा त उसलाई फेरि चाहिँ निकाल्नै पाउँछ, संख्या पुगे पनि निकाल्न पाइन्छ। अहिलेको विधान फरक संविधान, पहिलाको संविधान जस्तो होइन कि तीन महिनापछि पनि संख्या पुग्यो भने हटाइदिन्छ। अहिले त एक ताल भएपछि भयो, एक वर्ष उसलाई फेरि चलाउनै पाइन। त्यस कारण हामीले हात हाल्दा उसलाई परास्त गरेर हात हाल्नु पर्यो, हामीलाई संख्या पुग्ने गरेर चाहिँ हात हाल्नु पर्यो। त्यसमा मधेसी दल स्पष्ट धारणा चाहियो, त्यो स्पष्ट धारणा आइरहेका छैन। म पनि सँगै बैठकमा थिएँ, उहाँको स्पष्ट धारणा आएको छैन, उहाँको कुरा चाहिँ सबैतिर एकै जस्तो आइरहेको छ। त्यो अवस्था हामी एकअर्का कोही पनि शत्रु होइन, हाम्रो प्रतिस्पर्धी शत्रु प्रतिस्पर्धी जे भने पनि अर्को पार्टी हो। त्यसकारण हाम्रै साथीभाइमा मनमुटाव होला, चित्त नबुझ्ला, कसैको अनुहारै हेर्न मन नलाग्ला, तर पनि जतिसुकै मन नपरे पनि विरोधी दलको भन्दा आफ्नै पार्टीको साथी खराब हुन्छ भनेर ठान्नु भयो, किनभने त्यसले चाहिँ पार्टीकै निर्देशनमा संसदमा चाहिँ कानून बनाउँछ, सरकार बनाउँछ, त्यो सरकारले चाहिँ पार्टीकै संरक्षण गर्छ भनेपछि हामीले त्यो मानसिकताका साथ जानु पर्यो। र यस्तो भेलामा हामीहरू आएर आफ्नै बखान गर्नु, अब मैले चाहिँ आफ्नै म ठुलो हुँ म भयो भने यो पार्टीको गजब हुन्छ। एउटा मुद्दामा अनेकौं त्यो गरेर त्यसरी चाहिँ उहाँलाई एउटा मुद्दामा उहाँ चाहिँ जेल जीवन बिताइरहनु भएको छ, सम्पूर्ण कानूनी रूपमा पार्टीले चाहिँ उहाँलाई सघाउने काम चाहिँ गरेको छ, जबरजस्ती किसिमबाट प्रमाणहरूलाई चाहिँ एउटा नक्कली प्रमाणहरू चाहिँ सृजना गरेर राज्यले उहाँलाई न्यायबाट चाहिँ वञ्चित नगरोस् भन्ने हाम्रो हामी एउटा चाहिँ सामान्य जो कोहीलाई पनि त्यो पर्दाखेरि हामीले बोल्नुपर्छ भनेदेखि एउटा चाहिँ पार्टीको प्रतिबद्ध मान्छेलाई त्यो पर्दा हामी पनि उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने पक्षमा छौँ। र त्यसको लागि हाम्रो तर्फबाट सम्पूर्ण कानुनी र अरू किसिमको चाहिँ सहयोग हुन्छ र हामीलाई विश्वास छ अदालतले अन्ततोगतको हामी चाहिँ यो चाहिँ कानुनमा विश्वास गर्ने पार्टी, अदालतले अन्ततोगतको न्याय दिन्छ, सरकारले जहाँ जस्तो किसिमबाट चाहिँ उ गर्न खोजे पनि त्यो अदालतबाट न्याय प्राप्त हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ।